कसैले पनि शंका नगरौं, गठबन्धन 15 वर्षसम्म कायम रहन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा मोरङ 6 मा शेखर कोइरालालाई स्वतन्त्र उम्मेद्वार सुशील खड्काको पूर्ण रूपमा समर्थन। सोलुखुम्बुमा 500 भन्दा बढी अस्थायी मतदाता। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कौरवको संज्ञा दिँदै प्रचण्डले भने मङ्सिर 4 मा महाभारत हुँदैछ। वामपन्थीको गोलभित्र अहंकारी ओलीको उदयले वाम गठबन्धन टुट्यो। 5 वर्षमा देश 10 वर्ष पछाडि धकेलियो। देउवालाई प्रधानमन्त्री बनाउन प्रचण्ड पनि सहमत हुनुभएको छ। प्रकाश शरण महतको भनाई आगामी निर्वाचनपछि फेरि प्रधानमन्त्री दोहोरिनेमा देउवा। यो चुनाव पाण्डव र कौरवको महाभारत युद्ध जस्ती भएको प्रचण्डको भनाई। के केपी ओलीलाई परास्त गर्न सक्लान्? ललितपुर 3 मा नेपाली कांग्रेसको साथ पाए पम्फालाई सहज चुनौती बन्दै डा तोसीमा। महाभारत भने अनुसार कर्म गरेको फल प्राप्त हुन्छ कि हुँदैन? प्रचण्डलाई चितवनमा गठबन्धन र एमाले बीच मुख्य प्रतिस्पर्धा। राप्रपा र रवि लामिछाने तगारो। चुनावी प्रचार प्रसारलाई निरन्तरता दिन ओलीले कोटेश्वर क्षेत्रमा गरे पैदल यात्रा। एमाले केन्द्रीय सदस्यले धमाधम राजीनामा दिन थाले। टोपबहादुर रायमाझी पहिले जसको भर अहिले तिनकै डर। ओलीलाई कौरवको संज्ञा किन दिए प्रचण्डले? एमाले अध्यक्ष केपी शर्मा ओली फेरि सुदूरपश्चिम जाँदै डोटी र कैलालीका चुनावी सभालाई सम्बोधन गर्ने। विभेदले अन्त्य आरक्षणबाट होइन, ज्ञान र सिपले हुन्छ, एमाले अध्यक्ष ओलीको दाबी। ललितपुर 3 का नागरिक समाजले भने धन्यवाद अध्यक्ष ओलीज्यू। गुल्मीमा एक वृद्धको शंकास्पद मृत्यु। हत्या के आत्महत्या, यसबारे प्रहरीले अनुसन्धान गर्दै भ्रष्टाचार अन्त्य पुकार बम जस्तै युवाबाट सम्भव भएको राजेश हमालको भनाई। पुकार बमलाई शुभकाम दिँदै राजेश हमालले भने युवाको जोश र विज्ञतालाई सदनमा पुर्याउनुपर्छ। काठमाडौँ फोहोर व्यवस्थापन बारे बालेन शाह र जर्मन राजदूत बीच भ्रष्टाचार भेटवार्ता। छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु। हुम्लाका 24 स्थानमा अति संवेदनशील मतदान केन्द्र। ललितपुरमा 2 बालिका बलात्कृत। मतदान केन्द्र तोकिएको विद्यालयमा 4 दिन बिदा। मङ्सिर 4 र 5 गते सरकारी बिदा। एकल आमाका सन्तानको जन्म दर्तामा अझै पनि समस्या। काठमाडौँ महानगरले हटायो एकै दिन 275 वटा अनधिकृत होर्डिङ बोर्ड। नक्कली सुनका गहना धितो राखेर 24 लाख कर्जा निकालेका युवक प्रहरीको नियन्त्रणमा। नुवाकोटको दुप्चेश्वरमा आमा छोरीको विवश रूपमा हत्या। नुवाकोटमा आमा छोरीको हत्या अभियोगमा 1 जना प्रहरीको नियन्त्रणमा। पश्चिम वायुको प्रभाव, वर्षा र हिमपातको सम्भावना बढ्यो। बुद्ध एयरलाइन्सले 17 पुसदेखि पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्दै मध्यमा पश्चिमाञ्चल विश्वविद्यालयका सहायक डिन र सह प्रधानाध्यापक माथि परीक्षा परिणाम फेरेको गम्भीर आरोप। महानगरको प्रत्येक चिन्ह बनाउनेलाई 1 लाख नगद पुरस्कार। र ललितपुरबाट एमाले अध्यक्ष ओलीको गर्जन। मङ्सिर 4 पछि ओली सरकार पक्का। मन्त्री बडुका स्वकीय सचिवले कुटे। काङ्ग्रेसका कार्यकर्ता गम्भीर घाइते। एमाले हरेक नेपालीको मनमा बसेको ईश्वर पोखरेलको दाबी। मौन अवधिमा प्रचार प्रसार गरे कारबाही हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनुछ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। दार्चुलामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुका स्वकीय सचिवको कुटपिटबाट 1 जना गम्भीर घाइते भएका छन्। दार्चुलाबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार समेत रहेका बडु स्वकीय सचिव रूपेश विष्टको कुटपिटबाट काङ्ग्रेस क्षेत्रीय समिति सदस्य राजेन्द्र विष्ट घाइते भएका हुन्। सोमबार साँझ गोकुलेश्वर बजारको एक होटलमा मदिरा सेवन गरिरहेका बेला आपसी विवादका क्रममा स्वकीय सचिव विष्टले क्षेत्रीय समिति सदस्यमाथि बोतल प्रहार गरेका थिए। बोतल प्रहार बाट घाइते भएका विष्टको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी तर्कराज पाण्डेले घटना सामान्य भएको बताएका छन्। पाण्डेले अस्पतालमा उपचारपछि घाइते भएका विष्ट साँझ नै डिस्चार्ज भएको जानकारी गराएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 10 वर्षीय र 11 वर्षीय बालिकालाई जबरजस्ती गर्ने गरेको अभियोगमा गोदावरी नगरपालिका 3 नहर बस्ने 19 वर्षीय पर्वत विश्वकर्मा र 19 वर्षीय मदन विश्वकर्मालाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। उनीहरूले दुवैजना बालिकालाई शुक्रबार दिउँसो आफ्नै कोठामा लगे जबरजस्ती गर्ने गरेको भन्ने उजुरी प्राप्त हुनसाथ प्रहरी प्रभाव बाडे गाउँबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन शान्ति सम्झौताकै निरन्तरता भएको दोहोऱ्याएका छन्। देशमा राजनीतिक परिवर्तन अनुकूल आर्थिक समृद्धि नभएसम्म गठबन्धन कायम रहने उनको भनाइ छ। आज सुर्खेतको मेहलकुनामा आज चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, हाम्रो सङ्कल्प 15 वर्षसम्म गठबन्धन कायम राखेर लैजानेछ। प्रचण्डले परिवर्तनको रक्षाका लागि यो गठबन्धन बनेको पनि बताएका छन्। उनले संविधानको रक्षा र शान्ति प्रक्रियाका बाँकी काम र समृद्धिको लागि गठबन्धनको आवश्यक रहेको बताएका हुन्। उनले भने गठबन्धन 15 वर्ष जानेछ र देशमा शान्तिको नयाँ युगको सुरुवात हुनेछ। त्यस्तै उनले वामपन्थीको गोलभित्र अहङ्कारी केपी ओलीको उदयले वाम गठबन्धन टुटेको बताएका छन्। उनले अब ओलीसँग कुनै पनि हालतमा सहकार्य हुन नसक्ने दोहोऱ्याएका छन्। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली प्रविधिमाथि जनताको विजय भएको बताएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको गठबन्धनलाई महाभारतको कौरवको पक्षको संज्ञा दिएका छन्। उनले संविधानको रक्षा, स्थिरता, विकास र समृद्धि मार्फत मात्रै राजनीतिक स्थायित्व हुनेमा जोड दिएका छन्। उनले यो निर्वाचन महाभारत जस्तो र जनमत सङ्ग्रह जस्तो भएको ठोकुवा गरेका छन्। यो पटकको निर्वाचनमा हामी 5 दलीय गठबन्धन 5 पाण्डवको रूपमा छौँ। अर्कातिर कौरवको एउटा होल छ। केपी ओली नेतृत्वमा मङ्सिर 4 गते महाभारत हुँदैछ। उनले भने आम जनसमुदायहरू समत सावधान। यो महाभारतमा जनताको जित सुनिश्चित गर्नुपर्छ। यो महाभारतमा राष्ट्रको एकताका लागि हामीले गठबन्धनमा भनिसकेका छौँ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ओलीको गठबन्धन संविधान उल्टाउन खोज्ने राजतन्त्र हटाउन चाहेको आरोप लगाएका छन्। ओलीले लोकतन्त्र मास्ने, महिला आदिवासी जनजातिको अधिकार मास्ने काम गरेको भन्दै त्यसलाई कायम राख्न मङ्सिर 4 गते सत्तारूढ गठबन्धनलाई जिताउन आग्रह गरेका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धनलाई जिताउन आह्वान गरेका छन्। आज मङ्गलबार पश्चिम नवलपरासीको बर्दघाट चौपत्तामा चुनावी सभालाई सम्बोधन गर्दै देउवाले लोकतन्त्र र समावेशी संविधानको रक्षाका लागि आगामी दिनमा पनि गठबन्धन टिकाउन जरुरी रहेको बताएका हुन्। यो लोकतान्त्रिक वाम गठबन्धनले चुनाव जितेपछि बन्ने सरकारले कुनै पनि हालतमा संसद भङ्ग गर्दैन र पूर्णकालीन संसद चलाउँछ। देउवाले भने देशमा देखिएको कृषि क्षेत्रका समस्या, बेरोजगारी, नागरिकता, डुबान लगायतका समस्याहरू समाधान गर्न र देश विकासका साथै समृद्धिको लहर चलाउन यो गठबन्धनले चुनाव जित्नु पर्दछ, देउवाको भनाइ छ। साथै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन अझै 10 देखि 15 वर्षसम्म कायम रहने बताएका छन्। त्यसका लागि कसैले शङ्का नगरेर गठबन्धनलाई विजयी गराउन उनले आग्रह गरेका हुन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले ओलीको संसद विघटन र प्रतिगमनकारी कदम विरुद्ध बनेको गठबन्धन भएकाले देश र समृद्धिका लागि गठबन्धन कायम रहनुपर्ने बताएका छन्। देउवाले भने ओलीजीले 2 पटकसम्म संसद विघटन गर्नुभयो, संविधानको अङ्गभङ्ग गर्ने काम गर्नुभयो। हामी संसदको पूर्ण कार्यकाल राख्न चाहन्छौँ। यति मात्र होइन, माननीयहरूलाई संसदको आलोचना गर्न दिन्छौँ। आलोचना गर्ने बित्तिकै ओलीको जसरी संसद विघटन गर्दैनौँ। देउवाले संविधानको रक्षा र गणतन्त्रको संस्थागत हितका लागि गठबन्धनले जित्न आवश्यक रहेको दोहोऱ्याएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली सुनका गहनालाई धितुका रूपमा राखेर ब्याङ्कहरूबाट कर्जा निकालेका एक युवालाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार पर्वतको कुस्मा नगरपालिका 3 स्थायी घर भई हाल कास्कीको पोखरा महानगरपालिका 18 सराङकोटमा बस्दै आएका 25 वर्षीय अभिषेक सुनारलाई पक्राउ गरिएको हो। सुनारले विभिन्न मितिमा विभिन्न खालका नक्कली सुनका गरगहनाहरू धितोमा राखेर पोखरा महानगरपालिका 17 बिरुटामा रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कास्कीबाट 16,60,000 रुपियाँ, पोखरा महानगरपालिका 8 पृथ्वी चोकमा रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडबाटै 7,45,000 रुपियाँ गरी 24,05,000 रुपियाँ कर्जा लिएको खुलेको छ। लामो समयसम्म पनि कर्जाको ब्याज तथा सावा बुझाउन नआएपछि उनले धितोमा राखेको गरगहनाप्रति शङ्का लागेर जाँच गर्दा ती गरगहनामा कमसल सुन प्रयोग भएको पाइएको छ।
धितोमा राखिएका गरगहना नेपाल सुनचाँदी व्यवसायी सङ्घ कास्कीमा परीक्षणको लागि पठाइएकोमा सङ्घले गरगहना नक्कली सुनबाट तयार गरिएको भन्ने परीक्षण प्रतिवेदनमा दिएको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुप्चेश्वर गाउँपालिका 5 बालकुमारीको भाग्यरीमा आमा छोरीको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सोही स्थानका 21 वर्षका पुष्कल भनिने सोनम तामाङ पक्राउ परेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक रूप खड्काले जानकारी दिएका छन्। खड्काका अनुसार तामाङ घरेलु हतियारसहित मृतकको घरतर्फ गएको देखिएको र घटनास्थलमा हतियार र उनको चप्पल भेटिएको छ। घटना लगतै उनी फरार रहेका उनी काठमाडौँतर्फ जान लागेको समयमा मंगलबार बिहान पक्राउ परेका हुन्। सोमबार साँझ 20 वर्षीय सम्झना पाण्डे खतेवडा र उनकी छोरी 3 वर्षीय क्रिस्टिनाको हत्या भएको थियो। धारिलो हतियार प्रयोग गरेर घाँटीसहित शरीरको विभिन्न अङ्गमा गहिरो चोट लागेको अवस्थामा घरको आँगनमा आमा र पिँढीमा छोरीको शव फेला परेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महेश बस्नेतको अगाडि गठबन्धन फिक्का हुने बताएका छन्। युवा नेता तथा पोलिट ब्युरो सदस्य महेश बस्नेत राष्ट्र चलाउने र मुलुक बनाउने नेता भएकाले उनले जित्ने दावी गर्दै ओलीले सो कुरा बताएका हुन्। महेश बस्नेतको विरुद्धमा उम्मेदवारी दिने गठबन्धनका नेताहरू बाध्यताले मैदानमा उत्रिएको उल्लेख गर्दै अध्यक्ष ओलीले अहिले महेश बस्नेतसँग किन लड्ने भन्ने अवस्थामा पुगेको दावी गरेका छन्। नेकपा एमाले भक्तपुर क्षेत्र नम्बर 2 क प्रदेश सभा निर्वाचन परिचालन कमिटीले आज बालकोटमा आयोजना गरेको विरोध चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले युवा नेता तथा पूर्व मन्त्री बस्नेत मुलुक सङ्कट परेको समयमा जस्तोसुकै असहज परिस्थितिलाई समेत सहज रूपमा समाधान गर्न सक्ने एक डाइनामिक लिडर भएको पनि बताएका छन्। भक्तपुरका लागि मात्र नभई मुलुकको नै नेतृत्व युवा नेता बस्नेतले गर्नुपर्ने उल्लेख गर्दै अध्यक्ष ओलीले मुलुकले खोजेको भक्तपुर क्षेत्र नम्बर 2 का जनताले रोजेको नेता भएको पनि बताएका छन्। महेशसँग हार्ने निश्चित भए पनि पार्टीका कारणले चुनावी मैदान छाड्न नमिलेको उनले उल्लेख गरेका छन्। महेश बस्नेत सानै उमेरमा सफल मन्त्रीको रूपमा स्थापित नेता हुन्। भक्तपुरका लागि मात्र नभई मुलुककै लागि आवश्यक युवा नेताको पहिलो नम्बरमा महेश बस्नेतको नाम आउँछ। भक्तपुर क्षेत्र नम्बर 2 मा 75 देखि 80% जनताले महेश बस्नेतका लागि सूर्यचिन्हमा मतदान गर्नेमा विश्वास व्यक्त गर्दै ओलीले नेता बस्नेतले भक्तपुरमा भएको विकास र आगामी दिनको योजनाबाट आम नेपाली जनता नै हर्षित भएको दावी गरेका छन्। उनले भने 20-25% त बहुदलीय व्यवस्था हो, अरूलाई जानुपर्छ। स्वतन्त्र उम्मेद्वारले समेत महेश बस्नेत र एमालेलाई समर्थन गर्ने गरी उम्मेदवारी फिर्ता लिएका छन्। उनले गठबन्धनको सरकार बनिसके देशमा महँगीले जनतालाई ढाड सेकेको बताएका छन्। स्वार्थको बाँसुरी बजाएर गठबन्धन सरकार बसिरहेको उल्लेख गर्दै उनले जालझेलको राजनीतिलाई आगामी निर्वाचनबाट जाली फटाहालाई जनताले भोट लोप्पा खुवाइदिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आसन निर्वाचनका लागि प्रचार प्रसार गर्ने अब अवधि 3 दिन मात्रै छ। आइतबार हुने निर्वाचनको मौन अवधि बिहीबारदेखि सुरु हुनेछ। मौन अवधिमा प्रचार प्रसार गर्न नपाइने भएपछि चितवनका उम्मेद्वार बारे घर दैलो अभियानलाई तीव्रता दिएका छन्। 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा गठबन्धन दल र एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिए पनि यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चुनौती दिने मतदाताको आकलन छ। प्रमुख राजनीतिक दलहरूले भरतपुरमा चुनावी सभा पनि सम्पन्न गरिसकेका छन्। सत्तारूढ गठबन्धनले शनिबार र सत्ता गठबन्धनले भरतपुरको गेस्ट हाउस सौरमा जनसभा आयोजना गर्यो भने सोही ठाउँमा नेकपा एमाले पनि हिजो सोमबार जनसभा सम्पन्न गरेको छ। शनिबारको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति देउबाले अझै केही वर्ष यही गठबन्धन कायम रहने भन्दै आफ्ना उम्मेदवारलाई विजय गराउन आग्रह गरे। देउबाले स्थायी शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले चुनावी जित्नुपर्ने धारणा राखेका थिए। कार्यक्रममा माओवादी अध्यक्ष प्रचण्डले पनि आगामी निर्वाचनलाई जनमत संग्रहको संज्ञा दिँदै गठबन्धनका उम्मेदवार विजय भए मात्र देशले स्थायित्व पाउने बताएका छन्। साथै घर दैलोका क्रममा भेट्न नपाएका मतदातालाई गठबन्धनका उम्मेदवारले फोन मार्फत कुरा गरेर मत मागिरहेको कांग्रेस चितवनका सभापति राजेश्वरले बताएका छन्। साथै यता भने राष्ट्रिय प्रजातन्त्र पार्टीले भने यसपटक जनसभाको आयोजना नगर्ने तर घर दैलो र कोड सभा भने मौन अवधि सुरु हुनुभन्दा अघिसम्म गर्ने भएको छ। राप्रपा चितवनका प्रवक्ता राजु भण्डारीले पार्टीले घर दैलोलाई नै प्राथमिकता दिएको भन्दै मंगलबार 1 दर्जन भन्दा बढी ठाउँमा भेटघाटका कार्यक्रम आयोजना
गरेको थियो। यता भने राष्ट्रिय स्वतन्त्र पार्टीले भने अन्तिम कसरतका रूपमा मङ्सिर 1 गते नारायणी नदी किनारमा जनसभा गर्ने जनाएको छ। पार्टी अध्यक्ष रवि लामिछानेले 3 दिन चितवन केन्द्रित घर दैलो गर्ने बताए भने चितवनका 3वटै निर्वाचन क्षेत्रमा स्वतन्त्र रूपमा उम्मेद्वार बनेकाहरूले पनि मतदाता रिजाउन अन्तिम दौडधुपमा लागेका छन्। जिल्लामा 4,08,342 मतदाता छन्। केही दिन अघि मात्रै रवि लामिछानेको चुनावी प्रचार गाडीमा तोडफोड भएको थियो भने एकजना कार्यकर्ता घाइते भएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुलुककै तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पुस 17 गतेदेखि सञ्चालनमा ल्याइन लागेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग सम्बन्धित प्राविधिक जाँच गर्न मङ्सिर 2 गतेदेखि क्यालिब्रेसन उडान हुने भएको छ। नागरिक उडान प्राधिकरणले थाइल्यान्डको एरोनटिकल रेडियो अफ थाइल्यान्ड लिमिटेडको विमानलाई मङ्सिर 2 गतेदेखि 12 गतेसम्म उक्त विमानस्थलको क्यालिब्रेसन उडान अनुमति दिएको छ। उक्त विमानले 11 दिनमध्ये 7 दिन पोखराको आकाशमा उडेर त्यहाँ जडान भएका उडान सम्बन्धी उपकरण तथा प्राविधिहरूको जाँच गर्ने भएको छ। थाई कम्पनीको विशेष विमान सुपर किङ एयर ब्रिज क्राफ्ट विमानले पोखरा विमानस्थलमा जडान भएका उडान सम्बन्धी सञ्चार उपकरण, नेभिगेसन, सर्भिलेन्स आदि प्रविधि व्यावसायिक उडान योग्य छन् या छैनन् भनेर जाँच गर्ने भएको छ। प्राधिकरणका सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले भने यो पोखरामा हुन लागेको पहिलो क्यालिब्रेसन उडान हो। एरोथाईले क्यालिब्रेसन उडान सकेपछि प्रतिवेदन दिनेछ। त्यसपछि परीक्षण उडान र व्यावसायिक उडानका लागि बाटो खुला हुनेछ। साथै आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। शहरका व्यावसायिक पहिचानका राखिएका अनधिकृत 275वटा परिचय पार्टी होर्डिङ बोर्ड हटाएको छ। मापदण्ड विपरीत र अनुमति नलिई राखिएका परिचय पार्टी हटाउने कार्यक्रमको थालनी भएको पहिलो दिन कार्तिक 28 गते काठमाडौँका 4 क्षेत्रबाट यी सामग्री हटाइएको हो। महानगर प्रहरी बलका नगर प्रहरी निरीक्षक लीलाराज गाछाका अनुसार पूर्वमा गौशालाबाट 94वटा, पश्चिममा कालीमाटीबाट 53वटा, उत्तरमा महाराजगञ्ज चौकबाट 80वटा र मध्य क्षेत्र रामशाह पद पुतली सडकबाट 48वटा सामग्री हटाइएको हो। 30 वर्ग फुटसम्म आकारमा राखिएको एउटा मात्र बोर्ड भए नियमित गर्न प्रोत्साहन गरिएको महानगरले जनाएको छ। एक भन्दा बढी भए 30 वर्ग फुट भन्दा ठूलो आकारको भए हटाइएको छ। यसका लागि परिचालन गरिएका हरेक टोलीमा कम्तीमा 15 जना खटिएका छन्। उनीहरूले भर्याङ, वायर कटर, आइरन कटर लगायतका साधन तथा उपकरण प्रयोग गर्ने गरेका छन्।